आज हामीहरू नयाँ करार र परमेश्वर भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हामी मानिसको आँखामा नदेखिने कुराहरू साँच्चै धेरै छन्। हाम्रै वरिपरि भए पनि हामी हावालाई देख्न सक्दैनौँ। साथै हामीहरू धेरै टाढाका कुराहरू अथवा धेरै नजिकका कुराहरू पनि देख्न सक्दैनौँ। एकदमै सूक्ष्म वा एकदमै विशाल कुरालाई पनि नाङ्गो आँखाले देख्न नसक्ने यस्तो समय र क्षेत्रको सीमाभित्र थुनिएको जीवन हामी मानव जातिले जिइरहेका छौँ। धेरै कुराहरू अस्तित्वमा भए तापनि ती अस्तित्वमा छन् कि छैनन् भनेर निश्चित गर्न नसक्नु विडम्बना हो। दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि सोची हेर्नुहोस् त, नाङ्गो आँखामा नदेखिने कुराहरूलाई देख्ने गराउने त्यस्ता यन्त्रहरू धेरै बनेका छन् नि, होइन र? उदाहरणको लागि, देख्न नसकिने समयलाई देख्न सक्ने गरेर बनाइएको यन्त्र नै घडी होइन र? नदेखिने कुरालाई देख्न सक्ने गरेर बनाइएका यन्त्रहरू हाम्रो दैनिक जीवनमा पनि धेरै छन्। यसबारे गहिरिएर सोच्ने हो भने त्यस्ता अनेक किसिमका यन्त्रहरू भेट्टाउन सकिन्छ। त्यसो भए नदेखिनु हुने परमेश्वरलाई कसरी देख्न सकिन्छ होला? अदृश्य संसारलाई देख्न सक्ने गरेर परमेश्वरले बनाइदिनु भएको यन्त्र नै बाइबल होइन र? देख्न नसकिने समयलाई हामीले घडीद्वारा देख्न सके जस्तै नदेखिने परमेश्वरको संसारलाई हामीले बाइबलद्वारा देख्न सक्छौँ। अदृश्य परमेश्वरको राज्य, अदृश्य परमेश्वरको स्वरूप र परमेश्वरको विषयका सबै कुराहरू देख्न सक्ने गरेर बनाइएको सत्यताको पुस्तक नै बाइबल हो। दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान यस पवित्र आत्माको युगमा ख्रिस्ट आन्साहुङज्यू परमेश्वर हुनुहुन्छ भन्दै गवाही दिने मानिस नै हामीहरू हौँ। के बाइबलले पनि यसै गरी सिकाएको छैन र? पवित्र आत्मा र दुलही अर्थात् पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा अनि अदृश्य संसार पनि अस्तित्वमा छ भन्ने कुरालाई हामीले कसरी दृढ भएर विश्वास गर्न सक्छौँ होला? परमेश्वरले बाइबलद्वारा सबै कुरा देख्न सकिने गराउनु भएको छ। यसरी मानिसहरूले देख्न सकुन् भनेर परमेश्वरले बाइबल दिनु त भयो, तर तिनीहरूले हेरे पनि देख्दैनन्, सुने पनि बुझ्दैनन् र महसुस गर्न पनि सक्दैनन्। यो साँच्चै विडम्बनाको कुरा हो। वर्तमान यस पवित्र आत्माको युगमा संसारका यतिका धेरै मानिसहरूमध्ये यहाँहरू र म चाहिँ किन आन्साहुङज्यूलाई विश्वास गरिरहेका छौँ? किन हामीहरू आन्साहुङज्यूलाई परमेश्वरको रूपमा विश्वास गर्ने गर्छौँ? 2000 वर्ष अघि प्रेरितहरू र सुरुको मण्डलीका सन्तहरूले शरीरमा आउनुभएका येशूज्यूलाई किन विश्वास गरेका होलान्? त्यसमा कुनै ठोस कारण हुनुपर्छ नि, होइन र? तिनीहरूले पक्कै केही देखेका थिए भन्ने अर्थ हो। हामीले पनि त्यो कुरा देखेका छौँ। यो चाहिँ अदृश्य रूपमा बहने समयको बहावलाई हेर्नको लागि घडी आविष्कार गरिनु जस्तै हो। फलानुले पनि म परमेश्वर हुँ भन्छ, ढिस्कानुले पनि म परमेश्वर हुँ भन्छ भने हामीले साँचो परमेश्वरलाई कसरी चिन्ने? कुन सही छ र कुन गलत छ भनेर देखाउने त्यस्तो कुनै यन्त्र भइदिए कति राम्रो हुने थियो। त्यो भूमिका निर्वाह गर्ने अमूल्य यन्त्र नै बाइबल हो। त्यसो भए किन हामी आन्साहुङज्यूलाई परमेश्वर भन्छौँ होला? अगमवक्ताहरूले बाइबलद्वारा यो पृथ्वीमा नयाँ करार भनिने अमूल्य सत्यता जसले घोषणा गर्नुहुन्छ उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामी उहाँका प्रजा हुनेछौँ र उहाँ हाम्रा परमेश्वर हुनुहुनेछ भनेका छन्। के बाइबल र अगमवक्ताहरूले यो भूमिका चाहिँ परमेश्वर बाहेक अरू कसैले निभाउन सक्दैन भनी गवाही दिएका छैनन् र? यो चाहिँ साँचो हिरा र नक्कली हिरालाई छुट्याउन सक्ने प्रमाणीकरण मेसिन जस्तै हो। यदि परमेश्वर मानिसहरूसँग बास गर्दै हुनुहुन्छ भने हामीले उहाँलाई कसरी चिन्ने होला? के हामीले परमेश्वरलाई चिन्न सकिने यन्त्र रहेको बाइबलद्वारा उहाँलाई पत्ता लगाउन सक्दैनौँ र? त्यसो भए बाइबलमा आन्साहुङज्यू नै परमेश्वर हुनुहुन्छ भनेर कसरी गवाही दिएको छ होला? उहाँले नयाँ करार लिएर आउनुभयो र नयाँ करारद्वारा हामीलाई अनन्त स्वर्गको प्रतिज्ञा गर्नुभएकोले उहाँ नै साँचो परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा गवाही दिएको छ। त्यो गवाही
आज पुनः एकचोटि हेर्नेछौँ। यर्मिया अध्याय 31 को पद 31 मा हेर्ने हो भने परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्रायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। हामीले परमेश्वरको वचन अध्ययन गर्दा म एउटा नयाँ करार स्थापना गर्नेछु भनेर कसले भन्नुभयो भन्ने कुरामा ध्यान दिन आवश्यक छ। कसले नयाँ करार स्थापना गर्नेछु भनेर भन्नुभयो त? म परमप्रभु यहोवाले स्थापना गर्नेछु भन्नुभयो। यहोवा परमेश्वरको बारेमा बुझ्नको निम्ति हामीले त्रिएकको विषयमा पनि बुझ्न जरुरी छ। यहोवा परमेश्वर नै को हुनुहुन्छ त? येशूज्यू हुनुहुन्छ। अनि येशूज्यू नै फेरि को हुनुहुन्छ त? नयाँ नाउँ आन्साङज्यू हुनुहुन्छ। पिता यहोवा परमेश्वर, पुत्र येशू ख्रिस्ट र पवित्र आत्मा नयाँ नाउँ आन्साङज्यू फरक युगमा फरक नाउँमा आउनु भए तापनि उहाँहरू एकै परमेश्वर हुनुहुन्छ। परमेश्वर यो पृथ्वीमा आउनु भएर नयाँ करार स्थापना गर्नुहुनेछ भनी यर्मिया अगमवक्ताले करिब 2700 वर्ष अघि नै परमेश्वरको विशेषतालाई अगमवाणी गरेका थिए। पद 32 मा तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्रायलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा के राखिदिनेछु? मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन् भनिएको छ। यहाँ परमेश्वर र उहाँका प्रजाहरूलाई जोड्ने त्यो प्रतिज्ञा के होला? परमेश्वरले नयाँ करार भनिने चिन्हद्वारा त्यो सम्बन्धलाई निश्चित गर्नुहुन्छ। शरीरमा आउनुभएका परमेश्वरलाई सजिलै चिन्न सक्ने गरेर परमेश्वरले बाइबलको 66 भागका पुस्तकहरूमा यो कुरालाई सरल रूपमा सारांशित गरिदिनु भएको छ। परमेश्वर यो पृथ्वीमा आउनुहुँदा उहाँले नयाँ करारद्वारा परमेश्वर र परमेश्वरका प्रजाहरूलाई जोड्नुहुन्छ अनि नयाँ करारद्वारा हामीलाई अनन्त स्वर्गको उत्तराधिकार दिइने कुरा उहाँले सुनिश्चित गरिदिनुहुनेछ। परमेश्वरले हामी मानव जातिलाई यदि मलाई बुझ्न चाहन्छौ भने पहिला नयाँ करारलाई बुझ भन्नुभयो। कसले यो पृथ्वीमा आएर नयाँ करारको सत्यता स्थापना गर्नुहुन्छ भन्ने कुरामा ध्यान दिनु भनेर परमेश्वरले भन्नुभएको छ। साथै नयाँ करारले पाप क्षमा मात्र होइन कि अनन्त स्वर्गीय राज्यको उत्तराधिकारको प्रतिज्ञा पनि दिलाउँछ भनेर परमेश्वरले वचन दिनुभएको छ। परमेश्वरले नयाँ करारभित्र यी सबै प्रतिज्ञाहरू समावेश गर्नुभयो। परमेश्वरले नयाँ करार पालन गर्ने तिमीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूलाई नयाँ करारको सत्यता सिकाउने तिमीहरूका परमेश्वर हुनेछु भन्नुभयो। दाजुभाइ तथा दिदीबहिनीहरू, के यो बुझ्न गाह्रो छ र? परमेश्वरले यसलाई सजिलै बुझ्न सकिने गरेर सरल तरिकाले सारांशित गरिदिनु भएको छ। त्यसो भए यो पृथ्वीमा नयाँ करारको सत्यता कसले लिएर आउनुभयो भन्ने कुरा के हामीले पत्ता लगाउनु पर्दैन र? अगमवक्ताहरूको अगमबाडी अनुसार 2000 वर्ष अघि पुत्रको युगमा कसले नयाँ करार लिएर आउनुभयो? येशूज्यूले। यस अन्तिम पवित्र आत्माको युगमा चाहिँ नि त। हामीले यसलाई सजिलै पत्ता लगाउनु पर्छ। हामीलाई यो नयाँ करारको सत्यता सिकाइदिनु भई अनन्त स्वर्गको उत्तराधिकार दिनुहुने व्यक्ति नै मल्कीसेदेकको दर्जा अनुसार यो पृथ्वीमा आउनुभएका दोस्रो आगमनका ख्रिस्ट हुनुहुन्छ। यशाया अध्याय 25 मा हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो भनेर अगमवाणी गरिए जस्तै छिप्पिएको मध्यद्वारा मृत्युलाई सदाको निम्ति निल्नुहुने व्यक्ति निश्चय नै हाम्रा परमेश्वर हुनुहुन्छ भन्ने यथार्थतालाई निश्चित गर्न सकिन्छ नि, होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलका वचनहरू बुझ्न कति पनि गाह्रो छैन, सजिलो छ। तर समस्या चाहिँ मानिसहरूमा परमेश्वरको वचनप्रतिको विश्वासको कमी हो। यति बहुमूल्य वचनहरूलाई ग्रहण नगरेकाले र विश्वास नगरेकाले तिनीहरू परमेश्वरलाई भेट्न असफल हुन्छन्। परमेश्वर साँच्चै यो पृथ्वीमा आउनु भएर अगमबाडी अनुसार कार्य गरिरहनु भए तापनि तिनीहरू उहाँलाई भेट्न, ग्रहण गर्न, बुझ्न र उहाँको शिक्षालाई ठिकसँग पालन गर्न सकिरहेका छैनन्। नदेखिने समयको बहावलाई
घडी भनिने यन्त्रद्वारा हेर्न सकिए जस्तै मानव जातिको माझमा रहेको परमेश्वरको अस्तित्वलाई पनि बाइबलको शिक्षाद्वारा निश्चित गर्न सकिन्छ नि, होइन र? परमेश्वरले म स्थापना गर्नेछु भन्नुभयो। यो करार शैतानले अथवा छिमेकमा बस्ने जो कोहीले स्थापना गर्न सक्ने कुरा कदापि होइन, न त यो कुनै प्रसिद्ध भौतिक शास्त्रीको परिकल्पनाद्वारा स्थापना हुने कुरा नै हो। यो नयाँ करार कसले मात्र स्थापना गरिदिन सक्नुहुन्छ त? म परमप्रभु यहोवा परमेश्वरले यो गर्नेछु भन्नुभयो। पिताको युगमा यहोवा नाउँ, पुत्रको युगमा येशू नाउँ र अन्तिम पवित्र आत्माको युगमा चाहिँ नयाँ नाउँ आन्साङहोङज्यू नाउँ लिएर परमेश्वर यो पृथ्वीमा आउनु भई मुक्तिको कार्य गर्नुहुनेछ भनेर के बाइबलमा सिकाइएको अथवा अगमबाणी गरिएको छैन र? यस विषयमा हामीले कति पनि शङ्का गरिरहन आवश्यक छैन, कारण आफू यसै गरी आउनुहुने कुरा परमेश्वरले अगमवक्ताहरूद्वारा पहिल्यै अगमबाणी गर्नुभएको थियो र त्यसै अनुसार उहाँ यो पृथ्वीमा आउनुभयो। हामी हिब्रू अध्याय 9 एकचोटि सँगै हेरौँ। अध्याय 9 पद 11 जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँढीहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कुट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ केका मध्यस्थ हुनुहुन्छ? नयाँ करारका मध्यस्थ हुनुहुन्छ। यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। नयाँ करारद्वारा हामी सम्पूर्ण मानव जातिलाई स्वर्गको अनन्त उत्तराधिकार दिन परमेश्वर के को मध्यस्थ हुनुभयो? हाम्रो निम्ति उहाँ नयाँ करारको मध्यस्थ हुनुभयो भनेर लेखिएको छ। यसकारण यो नयाँ करार चाहिँ जो कोही आएर स्थापना गर्न सक्ने अथवा सिकाउन सक्ने सत्यता होइन, तर कसले मात्र यसो गर्न सक्नुहुन्छ त? बाइबल र अगमवक्ताहरूको अगमबाणीलाई जस्ताको तस्तै हेर्दा केवल परमेश्वरले मात्र यो पृथ्वीमा आउनु भएर नयाँ करारको सत्यता सिकाउन सक्नुहुन्छ। त्यसैले यो नयाँ करारको सत्यता कसले लिएर आउनुभयो भनेर आफैलाई सोधी हेर्यौं भने हामीले परमेश्वरलाई सजिलै चिन्न सक्नेछौँ। यो कुरा बुझेमा परमेश्वर को हुनुहुन्छ भन्ने बारे थाहा हुनेछ। सन् 1948 अन्जिरको रुखमा हाँगा कलिला भएर रुखले पालुवा फेर्दा मानिसको पुत्र ढोकामै हुनेछ भनी जान भनेर भनिएको अगमबाणी अनुसार बप्तिस्मा लिनुभएका व्यक्ति को हुनुहुन्छ? दाउदको सिंहासनको अगमबाणी अनुसार पूरा गर्नुभएका व्यक्ति को हुनुहुन्छ? यसबारे एकपटक गहिरेर सोचौं। उहाँ को हुनुहुन्छ त? हामीले कुनै प्रमाण बिना आन्साङहोङज्यू परमेश्वर हुनुहुन्छ भनेर यत्तिकै विश्वास गरेका होइनौं। बाइबल र अगमवक्ताहरूले स्पष्टसँग आन्साङहोङज्यूको विषयमा गवाही दिएका छन्। त्यसैले यदि कसैले आन्साङहोङज्यू कसरी परमेश्वर हुनुहुन्छ भनेर सोध्यो भने हामीले निस्तार चाड लिएर आउनु भएकोले उहाँ परमेश्वर हुनुहुन्छ, हामीलाई अनन्त जीवन दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, जीवनको फल दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ, हामीलाई नयाँ करारको सत्यता सिकाइदिनु भएकोले उहाँ परमेश्वर हुनुहुन्छ, आत्मिक मन्न दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ भन्न सक्छौं। उहाँ परमेश्वर हुनुहुन्छ भनेर भन्न सकिने आधारहरू धेरै छन् नि, होइन र? तीमध्ये आज हामीहरू नयाँ करारसँग सम्बन्धित विषयवस्तु अध्ययन गर्दैछौँ। हामी लुका अध्याय 22 पद 7 हेरौँ। अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर। निस्तार चाडको विषयवस्तु साँच्चै महत्त्वपूर्ण छ। पद 13 हेरौँ। तिनीहरू गए र उहाँले भन्नुभए झैं भेट्टाए र तिनीहरूले निस्तार चाडको तयारी गरे। पद 14 अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठूलो इच्छा गरेको थिएँ।
निस्तार चाड मान्ने ठूलो इच्छा गर्नुभएका येशूज्यूले नयाँ करार निस्तार चाड मान्ने उदाहरण देखाइदिनु भएको दृश्य पद 19 मा छ। पद 19 मा जाउँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, तिमीहरूले यो जसरी पनि मान्नु भन्नुभयो, मेरो सम्झनामा यो गर्ने गर। यसरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। येशूज्यू आउनुभन्दा करिब 700 वर्ष अघि नै परमेश्वरले यर्मिया अगमवक्ताद्वारा ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु भन्नुभएको थियो र त्यो नयाँ करार अन्ततः येशूज्यूले स्थापना गर्नुभयो। यर्मिया 31 मा नयाँ करार कसले स्थापना गर्नुहुन्छ भनेर भनिएको थियो त? परमप्रभु यहोवाले। त्यसो भए यहोवा परमेश्वर र येशूज्यू को हुनुहुन्छ? एकै र उही परमेश्वर हुनुहुन्छ। यहोवा परमेश्वरले नयाँ करार स्थापना गर्नेछु भनेर भन्नुभयो र येशूज्यूले त्यो स्थापना गर्नुभयो। यसरी अगमबाणी स्पष्टसँग पूरा भयो नि, होइन र? यसरी यहोवा परमेश्वर, येशूज्यू र नयाँ नाउँ आनसाङहुङज्यू फरक फरक व्यक्ति हुनुहुन्न, तर एकै र उही परमेश्वर हुनुहुन्छ। पिताको युगमा यहोवा नाउँद्वारा नयाँ करार स्थापना गर्नेछु भनेर भन्नुभयो, अनि पुत्रको युगमा येशू नाउँद्वारा नयाँ करारको सत्यता स्थापना गर्नु भएर अगमबाणी पूरा गर्नुभयो। उहाँले जम्मा 3 वर्ष नयाँ करार राज्यको सुसमाचार सुनाउनु भएकोले बाँकी रहेको 37 वर्षको नयाँ करार राज्यको सुसमाचार पूरा गर्नको निम्ति उहाँ फेरि दोस्रो पल्ट आउनु पर्थ्यो। त्यसैले दोस्रो आगमनको समयमा उहाँले 37 वर्ष नयाँ करार सुनाउनु हुँदै सुसमाचारको सम्पूर्ण कार्य पूरा गर्नुभयो। त्यसो भए पिताको युगमा, पुत्रको युगमा र पवित्र आत्माको युगमा नयाँ करारद्वारा मानव जातिलाई अनन्त जीवन, स्वर्गको उत्तराधिकारको प्रतिज्ञा दिन सक्नुहुने व्यक्ति को हुनुहुन्छ? परमेश्वर मात्र हुनुहुन्छ। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। यसकारण पद 20 मा परमेश्वरले यस्तो वचन दिनुभयो, यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यो सबै निस्तार चाडमा घटेको थियो। तर यहाँहरूलाई पनि राम्ररी थाहा भए जस्तै येशूज्यू स्वर्ग उचालिनु भएको करिब 300 वर्षपछि, अर्थात् 4औं शताब्दीतिर नयाँ करारको सत्यता एकपछि अर्को गर्दै हटाइन थाल्यो। ईस्वी सम्बत 321 मा सब्बात दिन हटाइयो। ईस्वी सम्बत 325 मा निस्तार चाड हटाइयो। ईस्वी सम्बत 354 मा क्रिसमस भित्र्याइयो। अनि क्रुस जस्ता अन्य धर्ममा प्रयोग गरिने थोकहरूलाई आराधना सामग्रीको रूपमा मण्डलीमा भित्र्याइयो। यसकारण वर्तमान समयमा नयाँ करार सत्यता सिकाउने मण्डली संसारमा कतै पनि भेट्टाउन सकिँदैन। यसरी परमेश्वरको मन्दिरभित्र बसेर ओठले चाहिँ परमेश्वरलाई विश्वास गर्छु भन्दै अन्य धर्मका मूर्तिहरूले भरेको त्यस्तो घिनलाग्दो दृश्य देख्नु भएर परमेश्वरले प्रेरित यूहन्नाको प्रकाशद्वारा हे मेरा मानिस हो, त्यसबाट निस्केर आऊ भन्नुभयो। बेबिलोनबाट निस्केर हामीहरू कहाँ जानुपर्छ होला? परमेश्वरले हामीलाई कतातिर जाऊ भनेर भन्नुभएको छ? ढिला नगरी सियोनतिर भागेर जाऊ भनेर भन्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरू ढिला नगरी भागेर आएको ठाउँ नै परमेश्वरको मण्डली अर्थात् चाड मनाइने सियोन हो नि, होइन र? यहाँ को बास गर्नुहुन्छ त? सियोनमा परमेश्वर बास गर्नुहुन्छ। उहाँले कुन सत्यता लिएर आउनु भई सियोनमा शासन गर्दै हुनुहुन्छ त? नयाँ करारको व्यवस्थाद्वारा अहिले शासन गर्दै हुनुहुन्छ र हामीलाई नयाँ करार सत्यता सिकाउँदै हुनुहुन्छ। उहाँले आफू सियोनको राजा बन्नु भएर यी पछिल्ला दिनहरूमा नयाँ करार राज्यको सुसमाचारको नेतृत्व गर्नुभयो। अनि उहाँ अगमबाणी अनुसार 37 वर्षको सुसमाचारको जीवन पूरा गर्नु भएपछि स्वर्गारोहण हुनुभयो नि, होइन र? आज यहाँहरू र म आनसाङहुङज्यू कसरी परमेश्वर हुनुहुन्छ भन्ने विषयलाई पुनः एकचोटि हृदयमा गहिरो गरी खोपौं। बप्तिस्मादेखि सुरु गरेर अहिले हामीले मानिरहेका सबै कुराहरू नयाँ करार हुन्। निस्तार चाड पनि नयाँ करार हो, सब्बात दिन पनि नयाँ करार, घुम्टोको नियम पनि नयाँ करार हो। परमेश्वरले तोकिदिनु भएका यी विधि विधानहरू सबै नयाँ करारको सत्यताका मार्गहरू हुन्। नयाँ करारको सत्यताभित्र पाप क्षमा पाउन सकिन्छ। नयाँ करार सत्यताको मार्गभित्र परमेश्वरसँग एक भइन्छ र नयाँ करार सत्यताभित्र परमेश्वर हाम्रा परमेश्वर हुनुहुनेछ र हामी उहाँका प्रजा हुनेछौँ।
परमेश्वरका निश्चित प्रतिज्ञाहरू सबै नयाँ करारभित्र छन्। यो नयाँ करारको सत्यता हामी मानव जातिलाई कसले सिकाइदिनु हुनेछ? परमेश्वरले मात्र सिकाइदिनु हुनेछ भनेर भनिएको छ। यसबारे हिब्रू अध्याय 8 मा एकचोटि पल्टाइ हेरौं। अध्याय 8 को पद 7 मा हेर्ने हो भने, किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। पहिलो करार भन्नाले परमेश्वरले मोसाद्वारा दिनुभएको पुरानो करारको व्यवस्था हो। किनभने पहिलो करार खोट रहित भएको भए त दोस्रोको आवश्यकता पर्ने थिएन। यहाँ दोस्रो भन्नाले कुन करार हो त? नयाँ करार हो। दोस्रोको आवश्यकता पर्ने थिएन किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा के स्थापना गर्नेछु? नयाँ करार स्थापना गर्नेछु। यहाँ कसले नयाँ करार स्थापना गर्नुहुनेछ भनेर अगमबाडी गरिएको छ त? म स्थापना गर्नेछु भनेको छ नि, होइन र? नयाँ करार कसले स्थापना गर्नुभयो भन्ने कुरालाई के हामीले ध्यानपूर्वक हेर्नु पर्दैन र? त्यसो भए नयाँ करार कसले स्थापना गर्नुभयो? त्यसैले आन्साउज्यू को हुनुहुन्छ त? के यो कार्य 66 भागको पुस्तक बाइबल र अगमवक्ताहरूको गवाही अनुसारै पूरा भएको होइन र? केवल परमेश्वरले यो कार्य गर्न सक्नुहुन्छ। नयाँ करार चाहिँ परमेश्वरले मात्र स्थापना गर्न सक्नुहुन्छ। परमेश्वरले जब अन्जिरको रुखका हाँगा कलिला हुन्छन् र रुखले पालुवा फेर्छ, तब म ढोकामा उभिएर ढकढक्याउनेछु भन्नुभयो। त्यो समय कहिले हो? त्यो नै सन् 1948 हो, जुन साल परमेश्वरले सुसमाचारको कार्य आरम्भ गर्नुहुने अगमबाडीको समय हुनुपर्छ। साथै दाउदको सिंहासनको अगमबाडी अनुसार परमेश्वरले पहिलो आगमनमा 3 वर्ष र दोस्रो आगमनमा 37 वर्ष अगमबाडीको बाटो हिँड्नुपर्छ। त्यसैले पद 8 देखि लगातार हेर्ने हो भने, किनभने ती मानिसहरूको दोष देखाउँदै उहाँ भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरिन। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु। म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यस करारलाई नयाँ भन्नुभएकोले नै पहिलालाई उहाँले पुरानो तुल्याउनु भयो, र जुन चाहिँ पुरानो भएर थोत्रो हुँदै जान्छ र त्यो लोप भएर जानेछ भनिएको छ। नयाँ करार सम्बन्धी शिक्षा दिनुहुँदा परमेश्वरले म तिनीहरूका अपराध र पाप फेरि कहिल्यै सम्झने छैन भन्नुभयो, अर्थात् पाप क्षमा गरिदिनु हुनेछ भन्ने वचन हो। यो नै नयाँ करारभित्र रहने प्रजाहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो। पछिल्ला दिनहरूमा परमेश्वर पुनः देखा पर्नुहुनेछ र धार्मिक अन्धकारको युगमा हटाइएको नयाँ करार फेरि सिकाउनु हुनेछ भनेर के मिका अध्याय 4 मा अगमबाडी गरेको छैन र? पछिल्ला दिनहरूमा उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ भनिएको छ। हामी मिका अध्याय 4 को पद 1 मा हेर्नेछौँ। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैं स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। यहाँ भनिएको अगमबाणीको समय कहिले हो? पछिल्ला दिनहरूमा हो। पछिल्ला दिनहरू भनेकै अहिले हामी जिरहेको यस अन्तिम पवित्र आत्माको युग होइन र? परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैं स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँ अर्थात् परमेश्वरले के गर्नुहुनेछ? हामीलाई आफ्नो मार्ग सिकाउनु हुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौं। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कनेछन् भनिएको छ। सियोन भन्नाले के मनाइने ठाउँ हो त? चाडहरू मनाइने ठाउँ। साप्ताहिक चाड सबात दिन अनि वार्षिक चाड, 3 चरणका 7 वटा चाडहरू मनाइने त्यस्तो ठाउँ हामीले खोज्नुपर्छ। त्यो ठाउँमा सबात दिन, निस्तार चाड, अखमेरी रोटीको चाड, अगौटे फलको चाड,
साताहरूको चाड, तुरोहीको चाड, प्रायश्चितको दिन र छाप्रोबासको चाड हुनुपर्छ। यी सबै सत्यताहरू भएको मण्डली नै कुन ठाउँ हो त? त्यो नै सियोन हो, जहाँ परमेश्वर बास गर्नुहुन्छ। नयाँ करारको सत्यताद्वारा हामीलाई सियोनमा डोर्याउनु हुने व्यक्ति को हुनुहुन्छ त? हाम्रा परमेश्वर हुनुहुन्छ। निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो। यदि कसैले अन्साहुज्यू कसरी परमेश्वर हुनुहुन्छ भनेर सोध्यो भने हामीले बिना हिचकिचाहट उहाँले हामीलाई नयाँ करार सिकाइदिनु भएर अनन्त जीवन दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ भन्दा हुन्छ। यो कुराको गवाही बाइबलमा छ। एकचोटि हेर्न चाहनुहुन्छ कि बन्दै बाइबलद्वारा देखाइदिनु भए हुन्छ। अनि अन्साहुज्यू कसरी परमेश्वर हुनुहुन्छ भनेर सोध्यो भने उहाँले माता परमेश्वरको गवाही दिनुभएकोले उहाँ परमेश्वर हुनुहुन्छ भन्न सकिन्छ। यशाया अध्याय 62 र उत्पत्ति अध्याय 3 मा हेर्ने हो भने माता परमेश्वरको विषयमा कसले गवाही दिनुहुनेछ त? केवल पिता परमेश्वरले माता परमेश्वरको विषयमा गवाही दिनुहुनेछ भनेर लेखिएको छ। यसकारण बाइबल र सबै अगमवक्ताहरूको अगमबाणीलाई दृढ विश्वास गरौँ। यो कुरालाई सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सबैलाई गवाही दियौं अनि विश्वास लिएका तर स्वर्ग जाने मार्ग र तरिका नजानेर भौतारी रहेका दयनीय आत्माहरूलाई सत्यताको सही मार्गमा डोर्याउन सक्ने नयाँ करारका कामदारहरू सबैजना भइदिन हुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।